हेलो गाइज, वेलकम ब्याक। सो हामी चाहिँ नोडजेसको वर्कसप गर्दैछौँ। सो यसमा चाहिँ पहिला छुटेको अथवा चाहिँ कोही नयाँ रिसेन्टली जोइन गरेको कोही छौँ भनेदेखि चाहिँ जस्ट कभर गर्नलाई चाहिँ मैले यो भिडियो एडिट गर्दैछु। सो हाम्रो के छ भन्दाखेरि नोडजेस चाहिँ अब भनौँ न नोडजेसमा काम गर्नको लागि अथवा प्रोग्रामिङ गर्नको लागि चाहिँ हामीलाई सुरुमा चाहिने भनेको नोड चाहियो होइन। नोड चाहिँ हामीले nodejs.org मा गएर चाहिँ डाउनलोड गर्नुपर्छ होइन। अनि यसको चाहिँ यहाँ करेन्ट र एलटिएस भन्ने हुन्छ। एलटिएस डाउनलोड गर्ने यो चाहिँ स्टेबल भर्जन हो है। त्यसपछि करेन्ट डाउनलोड गर्दा नि हुन्छ, तर नट नेसेसरीली यसमा चाहिँ अलिकति स्टेबल भएको हुन्न, अलिकति बगहरू पनि हुनसक्छ अनि लेटेस्ट फिचरहरू पनि हुनसक्छ। सो इट इज फर यु एटलिस्ट एलटिएस युज गर्नु, डाउनलोड गर्नु अनि करेन्ट गर्दा पनि हुन्छ, यसमा फरक परेन है। अनि नेक्स्ट चिज भनेको चाहिँ हामीले अब नोडमा एपिआईहरू बनाउँछौँ होइन। एपिआईहरू बनाइसकेपछि चाहिँ अब तिनीहरूलाई त कतैबाट टेस्ट गर्नु पऱ्यो नि त, कि सिधै फ्रन्टइनमा हाल्नु पऱ्यो। फ्रन्टइनमा लानुभन्दा अगाडि चाहिँ हाम्रो छ कि हाम्रो क्लाइन्टहरू भनौँ न रेस्ट एपिआईहरू बनाउँछ, अथवा जुनसुकै एपिआई ग्राफिकलमा बनाउन सक्यो, अथवा चाहिँ अब सुरुमा स्टार्ट गर्नलाई चाहिँ रेस्टमै बनाउँदा ठिक हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो भनेको पोस्टम्यान भन्ने छ। पोस्टम्यानको चाहिँ डाउनलोड गर्नु आफ्नो ओएस अनुसार चाहिँ होइन। अनि त्यसपछि डाउनलोड गरेर साइनअपहरू गर्नु। अनि त्यसमा अब मिल्छ भएदेखि अलिअलि वाक थ्रु गर्दा नि भयो होइन। एपिआईहरूको चाहिँ भनौँ न कलहरू गर्नु, टेस्टहरू गर्नु, ओपन एपिआईहरू सर्च गरेर होइन। वेदरको एपिआईहरू पाइन्छ टन्नै, सर्च गर्ने हो भने। अनि त्यसरी गर्दा नि भयो, नत्र भएदेखि जस्ट डाउनलोड चाहिँ गरिराख्नु। त्यसपछि नेक्स्ट चिज भनेको हामीलाई चाहिँ डेटाबेस कनेक्ट गर्नुपर्छ है। डेटाबेस चाहिँ अब के गर्नु है भनेदेखि डेटाबेस चाहिँ पोस्टकेस गर्छौँ, यो ओपन सोर्स पनि हो। अनि जेसन खालको डेटा पनि राख्न मिल्छ, जेसन ब्लबहरू पनि मजाले सपोर्ट गर्छ। त्यसपछि गएर रिलेसनल कुराहरू पनि हामीले रिलेसनल डेटाबेसै भइहाल्यो होइन। त्यो भएर चाहिँ अलिक मिक्स खालको डेटाहरू चाहिँ हामीले यस्तोहरू चाहिँ ह्यान्डल गर्न सक्छौँ। त्यही भएर महँगो डिबी युज गर्दाखेरि अब डकुमेन्ट बेस मात्रै हुन्थ्यो भनेदेखि यो चाहिँ अलिकति मिक्स टाइपको हुने भएर चाहिँ विल बी युजिङ दिस डिबी एज आवर स्टोरेज इन्जिन। त्यसको लागि चाहिँ पोस्टकेस लेटेस्ट भर्सन होइन कुन चाहिँ छ अब डाउनलोड इन्स्टलर भनेर यहाँ गएर चाहिँ, अनि अब कुन चाहिँ छ लेटेस्ट भनेको एलटेस्ट डाउनलोड गर्दा अब यसको अब यहीँ क्लिक गर्दा चाहिँ डाउनलोड नहुनसक्छ होइन। त्यसको लागि चाहिँ यसलाई न्यू ट्याबमा खोलिसकेपछि यो चाहिँ लिङ्क न्यू ट्याबमा खोलिसकेपछि यहाँबाट चाहिँ यो डाउनलोडेबल फाइल छ यो चाहिँ, अनि ब्राउजरले त्यो अनुसार इन्टरप्रेट गरेर चाहिँ यहाँ डाउनलोड हुन लाग्यो होइन। आफ्नो सिस्टम अनुसार चाहिँ त्यसरी गर्दा भयो है। मेरो अलरेडी छ, त्यही भएर मैले अहिलेलाई क्यान्सल गरेँ। अनि नेक्स्ट चिज भनेको हामीले अब भनौँ न अब एकैचोटि सुरुमै चाहिँ हामीले भनौँ न सेलहरू, एसक्युएल सेलहरू, पिएसक्युएलहरू चाहिँ हामीले चलाउन भनौँ न हामीलाई अलिकति कम्फर्टेबल नहुनसक्छ। त्यसको लागि चाहिँ पिजी एडमिन डाउनलोड गर्नुपर्छ होइन। पिजी एडमिन गर्दा नि भयो, अथवा चाहिँ डिबिबर भन्ने छ, डिबिबर डाउनलोड गर्दा नि भयो है। यहाँ गएर चाहिँ डाउनलोड गर्नु। अनि यसको लागि सुरुमा चाहिँ यो इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ हाम्रो पोस्टकेस इन्स्टल हुनुपर्छ होइन। पोस्टकेस चाहिँ रन हुनुपर्छ ब्याकग्राउन्डमा। अनि पोस्टकेस डाउनलोड गर्दाखेरि त्यसको अब ड्राइभरहरू भन्दा हाम्रो चाहिँ डेटाबेस सर्भर चाहिँ रिमोट नगरेर लोकलमा चाहिँ डाउनलोड गर्नु होइन। विन्डोजमा त्यस्तो देखिन्थ्यो भनेदेखि अब लिनक्समा चाहिँ भनौँ न त्यो रिपोजिटरी अपडेट गरेर अनि त्यसरी डाउनलोड गर्दा नि भयो। अथवा चाहिँ एलटेस्ट डाउनलोड गर्नको लागि चाहिँ भनौँ न यसैको यो जिप फाइल डाउनलोड गरेर अनि त्यसैले एक्सट्र्याक्ट गरेर भनौँ न त्यसरी गर्दा नि भयो। अथवा चाहिँ ब्लग हेर्नु, कुनै ब्लग फलो गरेर गर्दाखेरि सजिलो हुन्छ होइन लिनक्समा चाहिँ। अनि उसमा चाहिँ अब विन्डोजमा चाहिँ यहाँबाट डाउनलोड भनौँ न यो एक्सए फाइल डाउनलोड गरेर अनइन्स्टल गर्दा भयो। त्यसपछि पिजी एडमिन नै भइहाल्यो। त्यसपछि भनेको चाहिँ हामीले अब मैले जस्ट लिस्ट आउट चाहिँ गरेको छु एउटा ब्लगको रिफरेन्स हेरेर होइन। यसमा चाहिँ नोडजेस प्रड भनेर गरेको छु। अब यसमा चाहिँ हामीले रेस्ट एपिआईहरू बनाउँछौँ। अनि यसको लागि चाहिँ डेटाबेसहरू कनेक्ट गर्न चाहिँ सिक्युलाइज ओआरएम सिक्युलाइज युज गरेको छ। त्यसपछि गएर हामीले एक्सप्रेस युज गर्छौँ होइन। अरू पनि छ लाइब्रेरीहरू, फास्टिफाई, एपिएस भन्नेहरू छ, तर हाम्रो स्टार्टिङ अनि मोस्ट युज भनेको चाहिँ नोडमा एक्सप्रेसै हुन्छ। त्यो भएको हुनाले हामी एक्सप्रेसै गर्छौँ। र फर्स्टको दिनमा चाहिँ नेक्स्ट.जेएस फ्रेमवर्क हामीले भ्यायौँ भनेदेखि चाहिँ त्यो गर्छौँ है। अनि यो भनौँ न यो हेर्दै अनि गर्दै गरेको हुन्छ। अनि त्यसपछि भनेको अब
मैले चाहिँ यो कम्प्लिट भइसकेपछि यो चाहिँ रिपोमा राखिदिन्छु होइन। यो अब अनगोइङ नै छ यो हाम्रो वर्कसप कम्प्लिट हुँदाखेरि अब गिटको पनि कुराहरू आउँछ अनि गिटबाट चाहिँ हामी भनौँ न गिट युज गरेर पुस गर्छौँ होइन। अनि त्यो लिङ्क पनि म यहाँ राखिदिउँ ल फर यो रिफरेन्स। अनि त्यो बाहेक भनेको यो म ब्लगको रिफरेन्स चाहिँ राखिदिन्छु। यति भइसकेपछि हामी नोडजेसमा भनौँ न नोडजेसमा चाहिँ अब एपिआईहरू बनाउनलाई बेसिक लर्निङको लागि चाहिँ हामी भनौँ न हाम्रो सिस्टम रेडी हुन्छ। त्यसपछि भनेको हामी अब भनौँ न सर्भर सेटअप गर्छौँ। सर्भर सेटअप गरेपछि नेक्स्ट चिज भनेको अब इन्पोर्टहरू स्याम्पल इन्पोर्टहरू बनाउँछौँ होइन। अनि यहाँ युज गरेको प्याकेजहरू के हो भन्ने कुराहरू सबै म थ्रुली एक्सप्लेन गरिदिन्छु। त्यसपछि भनेको हामीले डेटाबेस कनेक्सन गर्छौँ, त्यसपछि मोडलहरू बनाउँछौँ, अनि त्यसपछि डेटाबेससँग कसरी चाहिँ माइग्रेट गर्ने होइन, कसरी चाहिँ सिङ्क गर्ने, कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू भन्छु होइन। अब सिक्युलाइज यो स्टार्टरको लागि अलिकति न्यू हुनसक्छ। अरू भनेको अब अरू फ्रेमवर्कहरू सिकेको स्प्रिङ बुट जाभातिर होइन, लारावेल पिएचपीमा अथवा चाहिँ ज्याङ्गो हाम्रो उतातिर सिकेकोलाई चाहिँ बोइलर प्लेट सुरुमै हुन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ नहुनसक्छ। नोड सिक्दाखेरि चाहिँ यो बेसिक कुराहरू भनौँ न डेटाबेस सेटअपको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ स्क्र्याचदेखि हामीले कोड गरेको हुन्छौँ होइन। जस्तो यही कुरा हाम्रो नेक्स्ट जेएसमा अथवा चाहिँ लुक ब्याक कुनै फ्रेमवर्कमा गयो भने अलिकति बोइलर प्लेट बनाइदिएको हुन्छ। इएनपीहरू राखिसकेपछि त्यही अनुसार चाहिँ आफै हुन्छ। तर एक्सप्रेस युज गरेर हामीले कस्टमदेखि गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सबै आफै म्यानुअली सेटअप गर्नुपर्ने हुन्छ है। सो द्याट हामी मजाले बुझ्न सक्छौँ होइन केले के काम गर्छ, किन युज गरेको भनेर चाहिँ। अनि त्यही नै हो। अनि त्यसपछि गएर यसलाई अलिकति हामी कन्ट्रोलरहरू बनाउँछौँ, राउट्सहरू बनाउँछौँ। अनि मजाको चाहिँ भनौँ न अलिक सजिलो अलिकति इलिगेन्ट भनौँ न हेर्दा पनि गर्ने खालको हामी अप्टिमाइज गर्छौँ। सो त्यही नै हुन्छ। फर्स्टमा चाहिँ हामीले इन्भाइरोमेन्ट सेटअप गर्नु पऱ्यो है। सो इन्भाइरोमेन्ट सेटअप गरिसकेपछि अनि त्यसपछि फर्दर कन्टिन्यू गरौँ है त।